कहाँ जाँदैछ मुलुक? प्रतिनिधि सभा पुनर्स्थापित होला, भोलि त फेरि चुनाव हुन्छ होला नि त। अनि त्यतिखेर यी सम्पूर्ण इन्डियनले कसलाई बटाल्छ? 6 बुँदे समझदारी गर्नुभयो अरे। अहिले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला डढाउँदा यो संविधान कति बुझेका होलान्, मलाई त हाँस उठ्छ। नेपालमा स्वतन्त्र न्यायपालिका नै छैन। म यो सम्मानित सर्वोच्च अदालतलाई भन्छु, ती पोहोर तपाईँले जे फैसला गर्नुभयो ती फैसला चाहिँ अब कसरी संवैधानिक भए त? अहिले चाहिँ तपाईँले वरिष्ठता चाहिने, अमुक मुद्दामा चाहिँ तपाईँ वरिष्ठता राख्ने, त्यो मुद्दामा चाहिँ तपाईँ वरिष्ठता नराख्ने। आज के बनाउनु भयो तपाईँले? आज सर्वोच्च अदालतको हैसियत हेर्नुहोस् कहाँ पुग्यो। संसद सदस्यहरू 146 49 जनाले त्यो रिट निवेदन दिए भन्दाखेरि तपाईँले त्यो गतिविधि गर्नुभयो। एउटा निरीह नागरिकको मुद्दामा के हुन्छ? तपाईँ हुल गर्दै हुनुहुन्छ। जे गरे पनि भयो तपाईँले। तपाईँलाई चाहिएन संविधान? अक्सिजन सिलिन्डर ल्याइराखेका थिए अनि अहिले तपाईँ सर्वोच्च अदालतमा के माग्न जानुभएको छ? नेपाली जनताको लागि के माग्न जानु? यो राज्य प्रणाली राजा वीरेन्द्रलाई मारेर ल्याएको राज्य प्रणाली होइन। यो देश नै कसले चलाएको छ भन्ने प्रश्न उठ्ने भयो। कहाँ रह्यो स्वतन्त्र न्यायपालिका? नेपाली नागरिकतालाई मामा ज्वाइँ फुपाजु भन्दै 70 मा भारतीयले नागरिकता लिने कुरा निरन्तर चलेको छ। प्रधानमन्त्री पनि अब सर्वोच्च अदालतले राखिदिनु पर्यो। इजलासमा निवेदकको तर्फबाट प्रस्तुत हुने कानुन व्यवसायीहरूले 62-63 को आन्दोलनमा हामी निर्णायक थियौँ भन्ने जस्तो हैसियतमा बेन्चलाई नै तपाईँले यो गर्नुहुन्छ र तपाईँले यो गर्नु हुँदैन भनेर आदेश दिएको देखियो। भन्नुको तात्पर्य अब 62-63 को आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका कानुन व्यवसायीहरूले, त्योसँग सम्बद्ध रहेका कानुन व्यवसायीहरूले अब अदालतलाई तपाईँ यो गर्नुस् र यो नगर्नुस् भनेपछि प्रस्तुत मुद्दाको प्रयोजनको लागि त ती कानुन व्यवसायीहरू एउटा पक्षका कानुन व्यवसायी हुन्, प्रधानमन्त्रीको पक्षका कानुन व्यवसायीहरू अरू नै होलान् भनेपछि तपाईँ निवेदकको कानुन व्यवसायीले एउटा कुरा भन्ने, म प्रत्यर्थीको कानुन व्यवसायीले एउटा कुरा भन्ने र दुईटा परस्पर विरोधी कुरा इजलासमा राखेपछि अनि त्यसको आधारमा न्यायाधीश बस्ने र नबस्ने भन्ने कुरा भएपछि अब सम्मानित सर्वोच्च अदालतले ठिक छ भोलि जुनसुकै इजलास बसोस्, जुनसुकै न्यायाधीश बसोस्, अब प्रतिनिधि सभा विघटनको पक्षमा निर्णय आयो भने पनि हामीले इजलास गठनको बेलामा यो भनेका थियौँ भने त्यसैले स्वतन्त्र न्याय भयो भन्ने कुरा भएन। होइन, प्रतिनिधि सभा गठनको पक्षमा आयो भने पनि देखिस् हामीले त त्यहाँ सुरुमै अदालतमा यस्तो कुरा भनेका थियौँ, त्यसकारणले यस्तो कुरा भयो भन्ने कुरा हो। यस कारणले गर्दाखेरि अहिलेको सम्मानित सर्वोच्च अदालतमा यो प्रतिनिधि सभा पुनर्स्थापनाका साथै सम्मान्य प्रधान न्यायाधीश संवैधानिक इजलास मार्फत प्रधानमन्त्री घोषणा गरिदिने भन्ने जुन रिट निवेदन आएको छ, यसले गर्दा नेपालमा स्वतन्त्र न्यायपालिका भन्ने कुरा मलाई लाग्छ समाप्त भयो। अब तपाईले रिट निवेदकको पक्षमा फैसला गर्नुभयो, पक्षमा पनि नभनौँ, तपाईले फैसला गर्दाखेरि कानुनको व्याख्या गर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापित हुने भयो भने एउटा पक्षले हार्नेले अदालतलाई होइन न्यायाधीशको उपस्थितिमै आपत्ति उठाएको थियो भन्छ, होइन तपाईले गर्नु भएन भन्यो भने फेरि पनि पराजित हुनेले होइन न्यायाधीश यस्तो भएको थियो भन्छ। अहिले पनि सम्मानित सर्वोच्च अदालतको अथवा यो संविधानको धारा 137 बमोजिमको प्रधान न्यायाधीशले संवैधानिक इजलास गठन गर्न पाउने जुन कुरा थियो, अब यसलाई नियम बनाएर वरिष्ठताका आधारमा राखेर फैसला गर्ने भनेर यदि अब तपाईले भन्नुहुन्छ भने म यो सम्मानित सर्वोच्च अदालतलाई भन्छु, हिजो सम्मान्य प्रधान न्यायाधीशज्यू तपाईको अध्यक्षतामा बनाएको संवैधानिक परिषद हिजो अस्ति पोहोर तपाईले जे फैसला गर्नुभयो
ती फैसला चाहिँ अब कसरी संवैधानिक भयो त? अहिले चाहिँ तपाईँले वरिष्ठता चाहिने, अमुक मुद्दामा चाहिँ तपाईँ वरिष्ठता राख्ने, त्यो मुद्दामा चाहिँ तपाईँ वरिष्ठता नराख्ने। यस कारणले गर्दाखेरि यो संविधानले सबै संवैधानिक पदहरूमा राजनीतिक नियुक्ति गर्ने र त्यो राजनीतिक नियुक्तिलाई संसदीय सुनवाई समिति, जहाँ त्यहाँ पनि फेरि सबै संसद सदस्यहरू हुन्छन् भनेपछि सम्पूर्ण राजनीतिक शक्तिले गरेको, राजनीतिक दलका नेताले गरेको निर्णय त्यो स्वतन्त्र र निष्पक्ष कसरी हुन्छ? यस कारणले गर्दाखेरि यो संविधानको संरचना अथवा यो संविधान नै विधिको शासनलाई स्थापित गर्ने भएन। तपाईलाई म स्मरण गराउँ, राजा ज्ञानेन्द्रको टाइममा यो शाही आयोग बनाएर भ्रष्टाचार आदि इत्यादि छानबिन गर्ने के काम कारबाही गरेको थियो। त्यतिखेरको प्रधान न्यायाधीश मिनबहादुर रायमाझी लगायतका न्यायाधीशहरू हुनुहुन्थ्यो र त्योभन्दा अगाडि कैयन पटक सम्मानित सर्वोच्च अदालतबाट भएका फैसला र त्यहाँ बसेका जजहरूको बारेमा किन प्रश्न उठेन? र त्यो त्यतिखेर राजा ज्ञानेन्द्रले गठन गरेको शाही आयोगलाई सर्वोच्च अदालतले त असंवैधानिक त भन्यो। त्यतिखेरको अवस्थामा खोइ त त्यहाँ न्यायाधीशको योग्यतामाथि प्रश्न उठ्यो। आज के बनाउनु भयो तपाईले? त्यो हटाएर तपाईले ल्याउनु भएको होइन। प्रतिनिधि सभाले अब आज राजा वीरेन्द्रको देहावसान भएको दिन प्रतिनिधि सभाले पारित गरेर पठाएको विधेयक, राजा वीरेन्द्रले त नागरिकता सम्बन्धी विधेयक, यो संविधान र कानुन नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनतासँग के हुन्छ भन्दाखेरि यही सर्वोच्च अदालतलाई सोध्यो र यो सर्वोच्च अदालतले हुँदैन भन्यो नि। आज सर्वोच्च अदालतको हैसियत हेर्नुस् कहाँ पुग्यो। यस कारणले गर्दाखेरि अब तपाईँ हामी जस्ता हुल नहुने, बल नहुने र च्यानल पनि नहुने, यो भन्दा तपाईलाई अलिकति असजिलो लाग्न सक्छ। अदालतभित्र रहेको व्यथिति, विसङ्गति र बिचौलियालाई निराकरण गर्नका लागि के गर्न सकिन्छ भनेर वर्तमान सम्मान्य प्रधान न्यायाधीशले वर्तमान न्यायाधीश हरिकृष्ण कार्कीजीको संयोजकत्वमा कमिटी नै बनाउनु भएको थियो। भनेपछि अदालतमा बिचौलिया छ, भ्रष्टाचार छ, लाइन छ आदि इत्यादि छ भन्ने कुरा त्यहाँबाट पनि देखियो भने अब त्यो पहुँच नपुग्ने मान्छे अहिले जसरी तपाईले संवैधानिक इजलासमा यो देशको भूतपूर्व संसद सदस्यहरू 146 49 जनाले त्यो रिट निवेदन दिए भन्दाखेरि तपाईले त्यो गतिविधि गर्नुभयो। एउटा निरीह नागरिकको मुद्दामा के हुन्छ? त्यो हुन्छ, कोही बोल्छ, कोही भन्छ। त्यसकारणले गर्दाखेरि अब आम नेपाली जनताले स्वतन्त्र न्यायपालिका भनेर विश्वास गर्ने आधार मलाई लाग्छ सिद्धियो। गम्भीर कुरा भयो त। मलाई लागेको कुरा ठिकै हुनुपर्छ जरुरी छैन, तर हामीले अदालतलाई हेर्यौं। हिजो पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा मान्य न्यायाधीश हरिकृष्ण कार्कीजीको उसमा प्रश्न उठ्दाखेरि हरिकृष्णजीले बेन्च छोड्नुभयो। बेन्च छोडेपछि के हरिकृष्ण कार्कीजीले निवेदकहरूले भनेको कुरा माने हो? म स्वतन्त्र हुन सक्दिन, त्यसकारणले गर्दाखेरि म उठेँ भने हो। अब अहिले फेरि बमकुमार श्रेष्ठ र दीपक कुमार कार्की, बमकुमार श्रेष्ठ र तेजबहादुर केसी को प्रश्न उठ्यो। तर बमकुमार श्रेष्ठले नेकपा एमाले र माओवादी आफ्नो आफ्नो कित्तामा जाने निर्णय जुन फागुन 23 गते गर्नुभयो, त्यो फागुन 23 गतेको निर्णयलाई पुनरावलोकन गर्न हुँदैन भन्ने त सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि त हो नि।
उहाँको पनि त इजलास हो नि। चोलेन्द्र शमशेर राणा, प्रकाश ढुङ्गाना र तेजबहादुर केसीको इजलास हो नि। भने अब प्रधान न्यायाधीशमाथि नै प्रश्न उठेन? दुईजना न्यायाधीश त हटाउनु होला तपाईँले। अब प्रधान न्यायाधीशमाथि नै प्रश्न उठेन। यदि त्यो प्रश्न उठ्ने हो भने प्रधान न्यायाधीशले संवैधानिक इजलास कसरी गठन गर्नुहुन्छ आफू बसेर? होइन, यो प्रश्न उठाउने जो छन् नि विष्णु सर, जे प्रश्न यो उठाइराखेका छन्, यो प्रश्न उठाउनेहरू जायज प्रश्न उठाइराखेका छन् कि नाजायज प्रश्न उठाइराखेका छन्? आखिरी दलहरूलाई तिमीहरू वैधानिकता पुरा गरेर आऊ भनेको न हो, आफ्नो आफ्नातिर जाऊ भनेको होइन। मिलेरै आउँछौ भने अर्को दलको नाम लिएर आऊ भन्ने फैसला अदालतले गरिदियो भनेर यत्रो प्रतिशोधको आगो त्यहाँभित्र लगेर हालेर संवैधानिक एउटा कानुनी आस्थामाथि नै प्रश्न उठाउने त हो को चुकिराखेको छ बताइनु? होइन होइन, त्यसै कारणले गर्दाखेरि यो राजनीतिक प्रणाली, मैले धेरैचोटि भन्ने गरेको छु, रुल अफ ल होइन, हुल अफ ल। तपाईँले आफ्नो बलमा ताकतमा, हामी 146 जना संसद सदस्य छौँ, हामी सबै राजनीतिक पार्टीका मान्छेहरू अदालतमा आएका छौँ। तपाईँलाई एउटा आम नागरिक, एउटा भारी बोकेर खाने भरिया को लागि तपाईँले डिपार्टमेन्टल स्टोर बन्द गर्नुभएको छ। एक बोरा चामल मैले किने भने त्यसलाई बोकाएर यहाँ घरसम्म ल्याएर उसले 100 रुपियाँ ज्याला पाउँदैन। तपाईँले सर्वोच्च अदालतमा 146 जना निवेदक लगायतका 500 जना मान्छेको हुल लगेर के गर्न खोज्नुभयो? गर्न खोज्या के? अदालतलाई प्रभाव नपारे भए के गरे? र त्यो कहाँबाट आयो त्यो प्रभाव पार्न सक्ने शक्ति? भने यो संविधानबाट आयो। कसरी संविधानबाट आयो? किनभने संवैधानिक परिषद सम्बन्धी व्यवस्थाले गर्दा त अघि पनि हामीले कुरा गऱ्यौँ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष भएर तपाईँले प्रधान न्यायाधीश छान्नुहुन्छ, तपाईँले सर्वोच्च अदालतको न्यायाधीश छान्नुहुन्छ। अनि तपाईँले छानेका मान्छे संसदमा आएर संसदीय सुनवाई समितिमा, अनि तिनीहरूले हुन्छ र हुँदैन भनेर अनुमोदन गर्छन्, अनि राष्ट्रपतिले नियुक्ति गर्छ। भनेदेखि अहिले तपाईँ राष्ट्रपतिलाई यति ठुलो चार्ज लगाइराख्नु भएको छ। हालाकि राष्ट्रपतिले गरेको ठिक बेठिक त्यो आफ्नो ठाउँमा हामी बहस गर्न सक्छौँ, तर तपाईँ राष्ट्रपतिलाई जे चार्ज लगाइराख्नु भएको छ, तपाईँले संसदीय सुनवाई समितिबाट मन्जुर गरेको न्यायाधीश होइन, तपाईँले संसदीय सुनवाई संवैधानिक परिषदबाट यो मान्छे न्यायाधीश हुन योग्य छ भनेको होइन। यिनै वकिल होइनन्। अस्ति पनि कुमार चौडाल र यो नकुल सुवेदी भन्ने मानिस सर्वोच्च अदालतमा न्यायाधीश हुँदाखेरि योग्यता पुगेको छैन भनेर रिट हाल्ने यिनै होइनन्। मनोज कुमार शर्मा न्यायाधीश बन्न योग्यता पुगेको छैन भनेर रिट हाल्ने यिनै शम्भु थापाजीहरू होइनन्। यिनीहरूले नै संसदीय समितिमा उजुर गरेको होइन। आज तपाईँ अयोग्य हुनुहुन्छ भनेर म तपाईँको विरुद्धमा यत्रो काम गरिराखेको छु, अनि भोलि नै तपाईँको मुद्दा पऱ्यो भने श्रीमान मेरो मुद्दामा यसो भनेर बहस गर्न मै गइराखेको छु। अनि अहिले सारा राजनीतिक दलहरूको पनि वकिल मै भएको छु, अनि म न्यायाधीश बेन्चमा त्यही भन्छु, कहाँ रह्यो स्वतन्त्र न्यायपालिका? ठिक छ, यो संवैधानिक इजलासमा फेरि संवैधानिक प्रश्न आयो। अब निकास के हो बताइदिनुहोस् त? यहाँ कसरी अगाडि बढ्छ? अब यो जुन खालको त्यहाँ क्रोनिक भइरहेछ नि, अब यसले निकास कसरी लिन्छ बताइदिनुहोस् त? अब अहिले त उहाँहरूले संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावलीलाई संशोधन गरेर वरिष्ठतमका आधारमा न्यायाधीशहरू राख्ने भन्ने जे कुरा अहिले सार्वजनिक भएको छ होला। अब त्यो कुरा उहाँहरूले गर्नुहुन्छ होला अथवा त्यही गर्ने होला, किनभनेदेखि अहिले सर्वोच्चमा त्यही प्रश्न उठिराखेको छ। तर संविधानको धारा 137 लाई हामीले एकचोटि हेर्यौं भने सर्वोच्च 137 सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ। न्याय परिषदको सदस्य को हुन्छ? कानुन मन्त्री हुन्छ। न्याय परिषदको सदस्य को हुन्छ?
एउटा प्रधानमन्त्रीले रोजेर पठाएको मान्छे हुन्छ, अर्को बारले पठाएको मान्छे हुन्छ भनेपछि त्यस्तो इजलासमा प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले चोकेका 4 जना मान्छे हुन्छन् भनेपछि मैले तपाईलाई भर्खरै निवेदन गरेँ, नेकपा माओवादी र एमालेलाई टुक्रा गर्ने फैसलाको पुनरावलोकन गर्ने त प्रधान न्यायाधीश पनि हो नि त। जब त्यो इजलासमा बसेको तेजबहादुर केसी अयोग्य भयो भने चोलेन्द्र शमशेर राणा सामान्य प्रधान न्यायाधीश कसरी योग्य हुनुहुन्छ? प्रश्न त गम्भीर आयो उहाँमाथि। एकछिन। अब प्रश्न गम्भीर मात्रै होइन, तपाईले बनाउनु भएको संविधान, यो संविधानको धारा 137 प्रधान न्यायाधीशले अरू तोकेका 4 जना मान्छे संवैधानिक इजलासमा बस्छन् भनेर संविधानमा लेखेको कुरा तपाईँ अब सर्वोच्च अदालतको फुल कोर्ट बसेर अर्को न्यायाधीश राख्न सक्छ भनेर लेख्नु? संविधानको संशोधन त नेपाली जनताको 2/3 अभिमतले प्रतिनिधि संसदले गर्नु पर्यो। बन्द छ त्यो, विघटन छ होइन। भन्नुको तात्पर्य के हो भने तपाईँ हुल गर्दै हुनुहुन्छ, जे गरे पनि भयो तपाईले, तपाईलाई चाहिएन संविधान। त्यसैले मैले भनेको खोइ विधिको शासन। ठिक छ, यो पाटो एउटा छ, यो प्रश्न उठेको छ। तर यो मात्रै होइन, ट्याक्क मिनेटमा संवैधानिक प्रश्नहरू र सङ्कटहरू उठेका छन्। अहिले जसपाको 2टा पक्षले पठाएको पत्र निर्वाचन आयोगले यो भएन भनेर पठाइदिएको छ, यो विधि पुगेन भनेर पठाइदिएको छ। त्यो दलले एकले अर्कालाई कारबाही गरेको पत्र को विधि पुगेन भनेर पठाइदिएको छ। यसलाई कसरी हेर्नुहुन्छ? त्यो के विधि पुगेन, के भन्न खोजेको निर्वाचन आयोगले, त्यो दलले के गर्न खोज्या हो, यो बताइदिनु। अब फेरि पनि अब यो यति असङ्गति र विसङ्गतिहरू छन्, त्यो भनेर साध्य छैन। हाम्रो राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के हो भने आफू कायम रहेको दल अथवा जुन दलबाट आफू निर्वाचन भएर आयो आदि इत्यादि त्यसको हुइप मानेन भने संसद सदस्य समाप्त हुन्छ। तर कायम रहेको राजनीतिक दलको 40% संसद सदस्य र 40% केन्द्रीय सदस्य भएर पार्टी ब्रेक गर्न पाइन्छ। त्यतिखेर चाहिँ पद जाँदैन भनेपछि अब अहिले निर्वाचन आयोगमा तपाईले एउटा चिठी लेखेर पठाउनु भयो, मैले एउटा चिठी लेखेर पठाएँ, प्रतिनिधि सभा विघटन छ। तपाईँ पनि संसद सदस्य होइन, म पनि संसद सदस्य होइन। अब संसद सदस्य होइन भन्नुहुन्छ, सर्वोच्च अदालतको विचाराधीन छ कसरी होइन भन्नुहुन्छ। हो भन्नुहुन्छ, तपाईँ संसद सदस्य होइन। अब निर्वाचन आयोगले तपाईँ यो अनुसूची बमोजिम आदि इत्यादि 40-60 जे मिला ल्याउनुहोस्, जेसुकै भन्नुहोस्, यो निर्वाचन आयोग केही अर्थ छैन। किनभनेदेखि अहिले निर्वाचन आयोगले जसपाको केन्द्रीय कार्य समितिको बहुमतको निर्णय मात्रै हेर्ने कि तत्काल कायम रहेको संसद सदस्य सङ्ख्यालाई पनि हेर्ने। अब जसपा अहिले वैधानिक रूपले 40-60 गरेर फुटेको छैन। तपाईले मलाई निकाल्नुभयो, मैले तपाईलाई निकालेँ। निकाल्नुको कारण के? तपाईले शेरबहादुर देउवालाई सहीसाब गर्नुभयो, मैले केपी शर्मा ओलीलाई सहीसाब गरेँ। त्यो सहीसाब गरे ठिक हो कि होइन भन्ने सर्वोच्चमै छ। तपाईले के गर्नुहुन्छ अहिले निर्वाचन आयोगले? गर्ने के? यसै कारण फेरि पनि घुम्दै फिर्दै मान्दा नमान्दा चाहँदा नचाहँदा यो तपाईहरुले बनाएको संविधान तपाईहरुलाई नै गाडो भयो। निर्वाचन आयोगको कुरा गर्ने, अहिले अध्यादेश ल्याएर नेपालको सम्प्रभुताका मालिक जन्मसिद्ध नेपाली नागरिक हुने कुरामा 60 दिने अध्यादेश ल्याएर तपाईँ सम्पूर्ण 63 सालमा जन्मको आधारमा नागरिकता दिएकालाई वंशजको आधारमा नागरिकता बाँड्ने, यसको बारेमा को बोल्ने? अब अहिले सिराहामा
पुतला दहनको कार्य चलेको छ भनेर हामीले सुरुमा कुरा गऱ्यौँ। आम सञ्चारले लेखेको छ रौतहटमा यो 78/2/16 को एउटा आम सञ्चारको कुरा गर्दैछु म। रौतहटमा 1 वर्ष यता भारतीयले ठुलो मात्रामा नागरिकता लिएको। महोत्तरीमा 222ले दोहोरो नागरिकता लिएको, तीमध्ये 121वटा भारतीय। 70मा त्यस्तै 230वटा अनुसन्धानमा भारतमा विभिन्न अपराध गरेर नेपाल छिरेका तत्कालीन जनतान्त्रिक तराई मुक्ति मोर्चाका इन्चार्ज बताउने सुभाष झाले श्रीपुरबाट दिनेश झाको नाउँमा नागरिकता लिएको। अनि नेपाली नागरिकतालाई मामा ज्वाइँ फुपाजु भन्दै 70मा भारतीयले नागरिकता लिने कुरा निरन्तर चलेको छ। अब तपाईँ वंशजको नागरिकता दिँदै हुनुहुन्छ। प्रतिनिधि सभा स्थापना गर्नु होला, वकिल जो बहस गर्ला, प्रतिनिधि सभा पुनर्स्थापित होला, भोलि त फेरि चुनाव हुन्छ होला नि त। अनि त्यतिखेर यी सम्पूर्ण इन्डियनले कसलाई बटाल्छ? कहाँ जाँदैछ मुलुक? खाली प्रधानमन्त्री हुनका लागि प्रधानमन्त्री पनि अब सर्वोच्च अदालतले राखिदिनु पर्यो। अनि सर्वोच्च अदालतमा को छन्? सबै तपाईको पार्टी, मेरो पार्टी, उसको पार्टी, संसदीय सुनवाई समिति, संवैधानिक परिषदबाट राखेका मान्छे छ। अनि आज उसले होइन म नबस्ने भए भन्छ, उसले होइन म बसेर के हुन्छ भन्छ। अब जो मान्छेलाई अहिले तपाईले संवैधानिक इजलासमा बस्नबाट रोक्नु होला, त्यो मान्छेमा त्यही न्यायाधीशको बेन्चमा भोलि ज्योति किरणको मुद्दा पर्यो भने के हुन्छ? कसले बोलिदिन्छ? छ नेपाली जनताको लागि यो राष्ट्र, यो जनता, यो राष्ट्र, यो राज्य व्यवस्था, यो अदालत छ, बाँकी रह्यो। यस्तो बेला अब अपराधीहरूलाई 6 बुँदे समझदारी गर्नुभयो अरे अब सारा त्यो कैलाली कञ्चनपुरका घटनाका कसुरदारहरूलाई उन्मुक्ति दिनुहुन्छ। ती पीडितहरू के गर्छन्? त्यो एउटा जुलियस सिजारमा मैले एउटा कथा पढिरहेको थिएँ। माई बिलभेड कन्ट्रीम्यान, इफ यु हेभ टियर्स इन युर आइज, दिस इज द राइट टाइम टु सेट देम भनेर। आदरणीय जनसमुदाय, तपाईँहरूको आँखामा आँसु छ भने त्यो बगाउने बेला अहिले हो। के गर्ने त्यो पीडितले? कहाँ जाने नेपाली जनता? कसलाई? यस्ता पीडित थुप्रै छन्। जनयुद्धमा प्रचण्ड शेरबहादुरहरूले सत्ता र विद्रोहीका बिचमा भएका द्वन्द्वको न्याय छैन। उपेन्द्र यादवले रौतहट गौरमा मचाएको हत्याकाण्डको अहिलेसम्म छानबिन छैन। अब रेशम चौधरीको त्यही छ, भोलि अर्काले गर्ला, प्रचण्डले हिजो गरिरहेको घुमिरहेछ, मैले किन भन्छ। निरन्तर यस्ता श्रृङ्खलाहरू बढिराख्ने अब क्रम निरन्तर। किनभने अब यसको समाधान के हो त? किनभने अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। एउटा कहावत मैले सुनेको थिएँ, मन्त्री र डाका कुरा गर्दै रहेछन्। अनि डाकाले भन्दो रहेछ मन्त्रीलाई, तिम्रो चाहिँ अगाडि अगाडि पुलिस हुन्छ, मेरो चाहिँ पछाडि पछाडि पुलिस हुन्छ, तिमी र म चाहिँ सँगसँगै हुन्छौ। ठ्याक्कै थिए। यसै कारणले गर्दाखेरि नेपाली जनताले हाम्रो लागि, आफ्नो लागि, यो फेरि पनि विक्रम सम्वत 1825 पृथ्वीनारायण शाहले यो मुलुक आर्जन गरेको र हिजो राजा वीरेन्द्रले ककसका स्वार्थमा काम नगरेको 116वटा देशले शान्ति क्षेत्र बनाएको, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको प्रतीक राज संस्था रहेको, त्यसलाई ढालेपछि नेपालमा यो जुन बुरी हाल भएको छ। र फेरि पनि मैले तपाईलाई भने सम्पूर्ण अपराधीहरू राज्य सत्तामा छन्। त्यसकारणले गर्दा यो परिवर्तन नेपाली जनताले, यदि 62-63मा नेपाली जनता कै क्षमतामा भएको हो भने नेपाली जनताले फेरि यसलाई समाप्त गर्नलाई उठ्नु पर्यो नि।
यस कारणले गर्दाखेरि अबको निकास भनेको जनताको क्रियाशील आन्दोलनद्वारा यो व्यवस्थाको अन्त्य, अबको विकल्प होइन भनेदेखि त नेपाली जनतालाई भोट हाल्न नदिने तपाईँ। प्रधानमन्त्रीले त भन्यो नि त, म नेपाली जनताको सम्प्रभु सत्तालाई सम्मान गरेर निर्वाचनमा जान्छु भनेर। जनताले भन्थ्यो होला नि त, तेरो राजनीतिक पार्टीका मान्छे न्यायाधीश भर्ना गरेर यो कुरा गर्ने, यो लखनऊ लुट गर्ने भनेर। अझ उदेक लाग्न सक्छ ज्योतिजी, अहिले नेपालमा कतिजना संसद छन् थाहा छ तपाईँलाई? 884 जना। ती 884 जना भत्ता खान पाइन, लुट्न पाइन, अथवा चाहिँ के पाइन, कमिसन पाइन, सलाम पाइन, गाडी पाइन, मोटर पाइन भनेर सर्वोच्चमा उजुर गर्न गएका छन्। प्रदेश जोड्नुहोस्, यो जोड्नुहोस्, त्यो जोड्नुहोस्। अनि नेपाली जनताको लागि, कोरोनाको लागि ग्यास, त्यो अक्सिजन सिलिन्डर नेपाली जनता आफूले पैसा तिरेर, हिजो पनि सर्लाही सिरातिर जनताले आफू अक्सिजन सिलिन्डर ल्याइराखेका थिए। अनि अहिले तपाईँ सर्वोच्च अदालतमा के माग्न जानुभएको छ? नेपाली जनताको लागि के माग्न जानु? यो राज्य प्रणाली तपाईँले राजा वीरेन्द्रलाई मारेर ल्याएको राज्य प्रणाली होइन। त्यस कारणले गर्दाखेरि प्रजा मोटा भया दरबार बलियो रहन्छ भनेर पृथ्वीनारायण शाहले जे भन्नुभएको थियो, आज नेपाली जनता निरीह भए। आज जेठ 19 गते वीरेन्द्र परिवारको वंशनाश गरिएको दिन पनि हो। यो इतिहासको एउटा कालो दिन पनि भएको छ हामी नेपालीहरूका लागि। तपाईँले भनिहाल्नुभयो वीरेन्द्र मारेर ल्याएको व्यवस्था। यो वीरेन्द्रको हत्याबारे तपाईँले अलिकति यसलाई कसरी बुझ्नु भएको छ? धेरै कसैले दिपेन्द्रले हत्या गरेको भनेका छन्, कसैले विदेशीहरूको यसमा चलखेल छ भनेका छन्, कसैले यो चाहिँ अब ज्ञानेन्द्रले गरे भन्छ, बिर्सिनु पर्ने ज्ञानेन्द्रले गर्ने, पारसले गरेको, ज्ञानेन्द्र भन्दैन नि पारसले हो विशेष गरी यो गरेको भन्ने पनि भनाइ मान्छेहरू गर्छन्। तपाईँ के भन्नुहुन्छ विष्णुजी? आज विशेष गरी वीरेन्द्र र राजपरिवारलाई सम्झेर तपाईँ के भन्न चाहनुहुन्छ? राजा वीरेन्द्र मलाई भन्नुहुन्छ भने नेपालका लागि, संसारका लागि दोस्रो गौतम बुद्ध हुन्। भगवान बुद्ध राजा शुद्धोधनका छोरा सिद्धार्थ गौतम, ती पनि राजैका छोरा थिए जो विश्व शान्तिका अग्रदूत, शान्तिका सम्राट भएका छन्। र जहिले पनि भर्खरै पनि यो देशका प्रधानमन्त्री अस्ति 15 गते राष्ट्रका नाउँमा, गणतन्त्र दिवसका नाउँमा सम्बोधन गर्दाखेरि भगवान बुद्धको देश, सीता माता रामको देश भनेर गर्व गर्दै थिए। तर संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्रको रूपमा सम्मान र मर्यादा गरेको नेपाल, त्यो 116 राष्ट्रको समर्थन जुटाउन सक्ने त्यत्रो महान चक्रवर्ती राजा भन्छु म राजा वीरेन्द्रलाई। तपाईले के चाहिँ गर्नुभयो? तपाईलाई सी जिनपिङ आए पनि भगवान बुद्धको नाउँ बेचेर खानु छ, भगवान बुद्धको देशमा समर्थन छ। तपाईको खल्तीमा छापेको त्यो 100 रुपैयाँको नोट हेर्नुस्, लुम्बिनी दि बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर त्यही छापेर खानु परेको छ। अनि गर्दा गर्दै आज तपाईको गणतन्त्र, हिजो त निरङ्कुश राजतन्त्र बन्नुहुन्थ्यो, त्यो निरङ्कुश राजतन्त्रमा पनि प्रजातन्त्र दिवस अथवा पुस 1 गते पञ्चायतको संविधान दिवस ठुलो सजधजका साथ टुणी खेलमा जनताको अपार हर्ष, जिल्ला जिल्लामा जुलुस नारा गरेर मनाइन्थ्यो। गर्दा गर्दै सैनिक टुणी खेलमा मनाइने गणतन्त्र दिवस सैनिक मुख्यालयमा गएर समाप्त भयो। सैनिक मुख्यालयमा कहाँ गएर समाप्त भयो?
देवादिदेव महादेव मेरो देशको सैनिकको राष्ट्रिय सैनिक दिवस अनि सैनिक मुख्यालयमा पृथ्वीनारायण शाहको तस्बिर राखेर अनि गणतन्त्रको भाषण गर्नुहुन्छ अनि त्यो देशमा राजा वीरेन्द्रको हत्याको बारेमा तपाईलाई साँच्ची भन्ने हो भने त भगवान बुद्धको नाम लिन पनि पाप लाग्नुपर्ने यी गणतन्त्रवादीहरूलाई, जसले घरमा ठुल्ठुला मूर्ति बुद्धका टाउका राखेको छ फेरि सबै नेताले। तपाईलाई त्यो बुद्धको पनि अपमान भयो। 116 वटा देशले नेपाललाई शान्ति क्षेत्र मानेको मुलुकमा आज तपाईँ 17,000 मान्छे मारेर धर्मनिरपेक्ष मुलुक भनेर तपाईले भने जस्तो भगवान बुद्धको तस्बिर राख्ने अथवा मूर्ति राख्ने, पशुपतिमा चढाउने अनि पृथ्वीनारायण शाह राष्ट्रिय एकताका प्रतीक सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने अनि त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारीको राज संस्थालाई समाप्त गर्ने यी कुलङ्गारहरूको बारेमा कति कुरा गर्ने। यिनीहरूले त राजा वीरेन्द्रको नाम लियो भने पनि वास्तवमा यिनीहरूले त मोक्ष पाउँछन्, बिहान बेलुका पूजा गरे हुन्छ। यसै कारणले गर्दा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षक राज संस्था हो र त्यसको दोस्रो भगवान बुद्धको संस्करण यो देशको राज संस्था हो र त्यही राजा वीरेन्द्रको देहान्त भएको यो दिन होला। देशी विदेशी शक्तिहरूले जे खेलिराखेका छन्, दशौं हजार हजारौं सेनाहरू नारायणहिटीमा बस्थे राजा वीरेन्द्रकै उसमा। त्यो सेनाले पनि उसको हत्याको जिम्मा लिएन, छानबिन गरेन। त्यो प्रधानमन्त्री जो म राष्ट्रको ठुलो मान्छे हुँ भन्थ्यो, त्यसले पनि त्यो राजाको हत्याको छानबिनको जिम्मा लिएन। मैले के मात्रै भन्न खोजेको भने वास्तवमा यसरी राष्ट्र निर्माता जसले यो राष्ट्र निर्माण गर्यो हामी नेपाल र नेपालीको लागि, त्यो राज संस्थाको अन्त्य गर्नका लागि राजा वीरेन्द्रको हत्या जे गरियो। हुन त संसारमा अब राजीव गान्धीको हत्याको बारेमा पनि कुरा छ, जोन एफ केनेडीको हत्याको बारेमा पनि बाहिर आइराखेका छैनन्, अनुसन्धान गतिविधिहरू चलिराखेका छन्। तर पनि नेपालमा राज संस्थाको अन्त्य नगरिकन यो गणतन्त्र र यो लुटतन्त्र र यो अस्थिरता भएन। नेपाली बीचमा झगडा पहाडे, मधिसे, बाहुन, क्षेत्री, गुरुङ, मगर भनेर टन्टा लगाउन पाइएन भनेर जुन हाम्रो राष्ट्रिय एकताको धरोहर थियो त्यसलाई समाप्त गरेपछि अहिले यो विकृति आएको हुँदाखेरि म आजको दिनमा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका रक्षक अथवा प्रतिमूर्ति राजा वीरेन्द्रप्रति सम्मान प्रकट गर्न चाहन्छु, अभिवादन गर्छु। अरू के भन्ने र विष्णु सर, अमूल्य समय दिनुभयो। समग्र विषयहरूलाई पर्गेल्ने, छलफल गर्ने समय हामीलाई प्राप्त भएको छ। यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, भ्रिकुटी अनलाइन टेलिभिजन अहिले हामीले राज संस्था अथवा शान्तिका दोस्रो अग्रदूत भनेर कुरा गऱ्यौँ। भ्रिकुटी तारा उदाइन उत्तर चीन तिब्बत, सीताले सारा भिजाइन दक्षिण लङ्का भारत भने जस्तै भ्रिकुटीसँग पनि त्यो निरन्तरता रहिरहोस्। हार्दिक नमन प्रणाम।